आजको जुन हाम्रो टपिक छ भनौं न एमसीक्यूज यो टप 15 एमसीक्यूज छ हैन ब्याक्टेरिया भन्ने टपिकबाट यो चाहिँ आज हामी डिस्कस गर्छौं है त साथीहरु। अब सुरु गरौँ 1 नम्बरबाट है त। के त भन्दाखेरि अन द बेसिस अफ शेप ब्याक्टेरिया क्लासिफाइड हाउ मेनी मेजर टाइप्स भनेको छ। 4 टाइप्स, 5 टाइप्स, 6 टाइप्स, 8 टाइप्स। के हुन्छ त यसको करेक्ट आन्सर? On the basis of shape ब्याक्टेरिया को क्लासिफिकेसन on the basis of shape मा मेजर कतिवटा टाइप्स छ भन्न खोजेको यो क्वेशनले। आन्सर भन्नु 5 वटा 5 वटा 5 वटा 4 वटा भन्नु भएको छ नि। 5 वटा कुन कुन कसरी? सन्दीप 5 वटा कुन कुन? 5 वटा भन्नु। कोकाई ब्यासिलाई अनि सार्सिन हो कि सार्सिन हो के रे? सार्सिन अनि अर्को के रे? स्पाइरोकिट्स अर्को खै तिम्रो नेट स्लो हो? कोकाई बेसिलाई, कोको बेसिलाई, कोमा शेप र स्पाइरुला। हैन अब ठीक छ। जनरली मेजर भन्ने बित्तिकै जुन हाम्रो ग्रुप छ नि अब त्यो हामीले जुन कमर्स ब्याक्टेरिया भन्छौं नि त्यसलाई पनि गन्छौं के 5 वटा पुर्याउँदाखेरि हैन। तर अब कुरा गर्ने हो भने हाम्रो भिब्रियोको त्यो पनि के अन्तर्गत पर्छ त? कोमा शेपमै पर्छ। त्यसमा अब 5 पनि अब यस्तै भयो भने अब जस्तै मेजर ग्रुपमा 4 वटा पर्छ के। कुन कुन त भन्दाखेरि कोकाई हैन, अर्को बेसिलाई भइहाल्यो दुईटा हैन। अर्को कुन पर्छ? स्पाइरल शेपको हैन, र अर्को भनेको स्पाइरोकिट्स। यो मेजर भन्छ कि यिनीहरुलाई। अब अरु भनेको चाइनिज लेटरको पनि हुन्छ, कमा शेपको पनि हुन्छ हैन, विभिन्न शेपको हुन्छ के ब्याक्टेरियाहरु। तर मेजर जुन हाम्रो ग्रुप छ यो 4 वटा छ के मेजर। यो बाहेक त धेरै जस्तै सेल वाल नभएको ब्याक्टेरिया छ, त्यस्तै चाहिँ अब भनौं न फ्लाजेला नभएको ब्याक्टेरिया छ। त्यो चाहिँ हेर्नु हो भने धेरै क्लासिफिकेसन छ ब्याक्टेरियाको। तर शेपको आधारमा हामीले जुन मेजर क्लासिफिकेसन छ यो 4 वटाले हामी गन्छौं के। कुन कुन त? कोकाई, बेसिलाई, अर्को भनेको स्पाइरल शेपको ब्याक्टेरिया र अर्को भनेको स्पाइरोकिट्स कर्क शेपको ब्याक्टेरिया, कर्क स्क्रू शेपको ब्याक्टेरिया है त साथीहरु। अब यो चाहिँ हामी डिटेल पढ्छौं ब्याक्टेरियोलोजी सुरु गर्दाखेरि ब्याक्टेरियल क्लासिफिकेसनमा है। त्यही भएर यहाँ यो उत्तर अनुसार मैले चाहिँ 4 टाइप्स राखेको छु है त। 4 टाइप्समा लाउँछु मैले है त। तर तपाईले त्यही भिब्रियोलाई जोड्नु भयो भने कमा शेप 5 पनि भन्छ हैन। तर मेजरमा त्यसलाई हामीले बुझ्नु भयो? त्यो मेजर टाइप्समा आउँदैन। ल अब 2 नम्बरमा जाम। Which type of cocci are called micrococcus? Monococcus, Streptococcus, Tetracoccus, Staphylococcus. माइक्रोकोकस केलाई भन्छौं हामी? हजुर टेट्राकोकस। टेट्राकोकस, मोनोकोकस। मोनोकोकसलाई भन्छ नि माइक्रोकोकस है त। त्यस्तै अब 3 नम्बरमा जाम। Which of the following is the comma shape bacteria? हो भन्छ अब यसको आन्सर अरु कतै जाँदैन। के जान्छ त? भिब्रियो। थाहा भएको कुरा हैन। भिब्रियो इज द comma shape bacteria भन्ने। ल गुड अगाडि जाम। नम्बर 1 छ which type of bacteria prepare their own food by utilization of solar energy? भन्छ मैले अब अस्ति पनि म भनौं न क्लास यदि लिएको साथीहरुलाई थाहा छ होला हैन। ब्याक्टेरिया क्लासिफिकेसन लगभग 7-8 वटा बेसिसमा गराएको थिए।
on the basis of shape, on the basis of oxygen requirement, on the basis of temperature, on the basis of flagella, हैन त्यस्तै बजी 7-8 वटा लगभग बेसिस छ जुन हाम्रो on the basis of कार्बन डाइअक्साइड भनेर हैन छुट्टै भन्छ यो क्लासिफिकेसनमा हामी डिटेल पढ्छौं यो पनि चाहिँ एक प्रकारको भनौं कुन ब्याक्टेरिया भन्ने जसले चाहिँ आफ्नो खाना आफै बनाउँछ सोलर एनर्जीको प्रयोग गरेर त्यो ब्याक्टेरियालाई हामी के भन्ने हेटेरोफिलिक ट्रोफिक अटोट्रोफिक टेट्राट्रोफिक डिप्लोकोकस ब्याक्टेरिया ऑटोट्रोपिक गुड अटोट्रोफिक ब्याक्टेरिया हो जुन चाहिँ सोलर एनर्जीको प्रयोग गरेर आफ्नो खाना आफै बनाउँछ है त त्यस्तोलाई हामी के भन्छौं अटोट्रोफिक ब्याक्टेरिया र अर्को भनेको हेटेरोट्रोफिक भनेको आफ्नो खाना आफै चाहिँ बनाउँदैन ल 5 नम्बर जाम which of the following bacteria has no flagella त्यसलाई मतलब कुन ब्याक्टेरियामा क्लासिफिकेसनमा फ्लाजेला हुँदैन एम्फिट्राइकस पेरिट्राइकस लोफोट्राइकस अट्राइकस एम्फिट्राइकस अट्राइकसमा हुँदैन अट्राइकस कसले भनिराख्नु नो फ्लाजेला भन्ने चाहिँ जसमा फ्लाजेलै हुँदैन दैट मीन्स नन मोटाइल पछि अट्राइकस है त साथीहरु एम्फिट्राइकस भनेको सिंगल फ्लाजेला बोथ इन ओके एउटा फ्लाजेला दुवैतिर छ भने त्यसलाई भन्छौं एम्फिट्राइकस पेरिट्राइकस भनेको के हो त ग्रुप अफ फ्लाजेला शरीर भरि नै फ्लाजेला छ भने त्यसलाई भन्छौं पेरिट्राइकस ठीक छ र लोफोट्राइकस भनेको के हो त धेरै फ्लाजेलाहरु कुनै एउटा इन्डमा मात्र भयो भने त्यसलाई हामी के भन्छ त लोफोट्राइकस है त यति कुरा सम्झ्नुला र अट्राइकस भनेको नो फ्लाजेला ब्याक्टेरियाहरु अट्राइकस हुन्छ है त ल गुड अब 6 नम्बरमा जाम bacterial cell is made up of भन्ने छ काइटिन सेलुलोज पेप्टिडोग्लाइकन डेक्स्ट्रान्स पेप्टिडोग्लाइकन सेल चाहिँ जनरली सबभन्दा म्याक्सिमम के हुन्छ त भन्दाखेरि पेप्टिडोग्लाइकन मिलेर बनेको हुन्छ है त यो चाहिँ कार्बोहाइड्रेट हो क्लियर ल अगाडि गरौँ कति देख्छु मिटमा बस्नु त प्लिज साउन्ड आउन थाल्यो अब अगाडि बढौँ के त भन्दाखेरि ब्याक्टेरियल फ्लाजेला इज मेड अप अफ ब्याक्टेरियाको जुन फ्लाजेला छ त्यो के मिलेर बनेको हुन्छ भनेको छ माइक्रोट्युबुल्स ट्युबुलिन्स त्यसपछि फ्लाजेलिन स्पिनिन भनेको छ माइक्रोट्युबुल फ्लाजेलिन होला हो भन्छ प्रोटिनले बनेको हुन्छ के र ब्याक्टेरियल सेलमा जुन प्रोटिन सब युनिट छ त्यसलाई हामी भन्छौं फ्लाजेलिन है त साथीहरु सम्झिनु होला है त ब्याक्टेरियाको जुन फ्लाजेला छ त्यो एक प्रकारको प्रोटिनले बनेको हुन्छ र त्यो प्रोटिनलाई हामी के भन्छ त फ्लाजेलिन यो चाहिँ हामी सुरुमै ब्याक्टेरियाको एनाटोमी पढ्दाखेरि हैन ब्याक्टेरिया भनेको के हो त्यो पढेर र ब्याक्टेरियल स्ट्रक्चर पढ्दाखेरि यस्तो कुराहरु आउँछ के त्यहाँ हैन भनेपछि ब्याक्टेरियाको जुन फ्लाजेला हुन्छ एक प्रकारको प्रोटिन सब युनिटले बनेको हुन्छ जसलाई हामी के भन्छौं त फ्लाजेलिन ठीक छ त जनरली फ्लाजेलाको जुन हाम्रो भन्छ नि भन्छ मोटिलिटीमा हेल्प गर्छ अरु त चाहिँ के फंक्सन छ हैन र अर्को कुरा कहिलेकाहीँ टाँसिन पनि मद्दत गर्छ के यसले हुक्सको काम पनि गर्छ बुझ्नुभयो ठीक छ त जुन हामी यो ठीक छ ल अगाडि बढ्नु त्यसो भए which of this bacteria is resistant to penicillin एन्टिबायोटिक हो हैन as it lacks a cell wall पेनिसिलिनले के गर्छ त कसरी मार्छ त भन्दाखेरि सेल वाल लाई ड्यामेज गर्ने हो पेनिसिलिनले हैन भन्छ कुन तलको मतलब कुन ब्याक्टेरिया पेनिसिलिन सँग रेसिस्टेन्ट हुन्छ किन रेसिस्टेन्ट हुन्छ भन्दाखेरि उसमा फ्लाजेला के रे सेल वाल नै हुँदैन त्यही भएर त्यो रेसिस्टेन्ट हो तलको मतलब कुन ब्याक्टेरिया हो स्पाइरोकिट्स साइनोब्याक्टेरिया माइकोप्लाज्मा ब्याक्टेरोइड्स भन्छ हैन यसको राइट आन्सर के हुन जान्छ साथीहरु स्पाइरोकिट नो माइकोप्लाज्मा हो नि त त्यसमा सेल वाल हुँदैन यो टिप्नु छ यसले टिपिहाल्नुस् मैले तीनटा ब्याक्टेरियाको नाम भनेको थिएँ सेल वाल नहुने ब्याक्टेरिया एक नम्बरमा माइकोप्लाज्मा टिप्नुस् सेल वाल नहुने ब्याक्टेरिया भनेर माइकोप्लाज्मा वेल फर्म ब्याक्टेरिया
अर्को प्रोटोप्लास्ट है त। प्रोटोप्लास्ट भनेको के हो त भन्दाखेरि यो पनि ब्याक्टेरिया हो र यसमा सेल वाल हुँदैन। र माइकोप्लाज्माको केसमा के हुन्छ त भन्दाखेरि यसमा नेचुरली चाहिँ सेल वाल हुँदैन के। नेचुरली सेल वाल कुनमा हुँदैन भनेर आयो भने त्यसको एन्सर पनि माइकोप्लाज्मा नै हुन्छ है त। र जुन अहिले प्रोटोप्लास्ट अथवा स्पिरोप्लास्ट र अर्को एल फर्मको जुन कुरा गर्दाखेरि यसमा आर्टिफिसियली भनौँ न कुनै ड्रग अथवा कुनै एजेन्टको इफेक्टले गर्दाखेरि म्युटेसन भएर फ्लाजेला हराउँछ कि सेल वाल हराउँछ कि। नेचुरली यसमा चाहिँ प्रेजेन्ट हुन्छ तर एन्टिबायोटिक अथवा कुनै एजेन्टको एक्सनले के हुन्छ त त्यसको सेल वाल म्युटेन्ट भइदिन्छ कि। म्युटेन्ट भएर त्यसको सेल वाल हुँदैन भनेर त्यो एकदमै चाहिँ टिप्नु होला है साथीहरू। अब यहाँ क्वेसन कसरी सोधेको छ त्यसमा चाहिँ डिपेन्ड गर्छ फेरि। जस्तै एउटा क्वेसन कस्तो सोध्न सक्छ त भन्दाखेरि which of this bacteria naturally lack the cell wall हैन, अथवा which bacteria has naturally deficient cell wall। नेचुरली शब्द आउने बित्तिकै हाम्रो एन्सर माइकोप्लाज्मा बाहेक अरू कहीँ जाँदैन। बुझ्नुभयो? नेचुरल शब्द आउने बित्तिकै। र अर्को चाहिँ मोडलमा कुन हुन सक्छ त which bacteria deficient to cell wall, अथवा कुन ब्याक्टेरियामा सेल वाल हुँदैन। अप्सनमा तपाईको तीनटै छ, माइकोप्लाज्मा, त्यसपछि अरु के भनेको थिए यल फर्म्स, त्यसपछि प्रोटोप्लाज्मा। अल अफ द अबभ छ भने हाम्रो एन्सर अल अफ द अबभ हुन्छ है त साथीहरु। बुझ्नुभयो? यो क्वेशनमा कन्फ्युज नहुनु होला है। यो चाहिँ प्राय टेक्निशियनहरुलाई सोधिरा हुन्छ है। यो टिप्नु होला मजाले। क्लियर छ? यति क्लियर हुनुभयो? अब बिग्रिदैन होला हैन? ठीक छ ल। त्यसपछि अगाडि बढौं। which of these is a cocci occurring in a single or pairs? तलको मध्ये कुन कोकाई सिंगल और पेयर्स मा बस्छ? डिप्लोकोकाई, स्ट्रेप्टोकोकाई, टेट्राकोकाई, नन अफ द अबभ। नन हुनु पर्छ कि स्ट्रेप्टो होला सायद। नन अफ डिप्लोकोकाई पेयर सिंगल और पेयर। सिंगल और पेयर भनेको छ के। डिप्लोकोकाई कसरी बस्छ त? पेयरमा पनि बस्छ। पेयरमा पनि बस्छ र कहिलेकाहीँ सिंगल पनि बस्दिन्छ के। म्हणजे दुईटा ब्याक्टेरिया अथवा सिंगल ब्याक्टेरिया भनेकै के हो त डिप्लोकोकाई हो के। त्यही भएर हाम्रो राइट आन्सर यहाँ डिप्लोकोकाई हुन्छ। र स्ट्रेप्टोकोकाई भनेको कस्तो हो त भन्दाखेरि कोकाइन चेन। कोकाई त हो तर कसरी बस्छ त गोलो गोलो गरेर चेनको फर्ममा बनाएर बस्छ। भनेपछि ग्रुप अफ ब्याक्टेरिया टच हुँदै हुँदै के हुन्छ त यस्तो चेन बनाउँदै जान्छ कि। यो यसमा अलि राम्रो बन्दैन, म फिगर उतातिर छदैछ भने देखाउँला। यस्तो शेपमा यो चेन जस्तो बनाउँदै जान्छ के। डिप्लोकोकाई सिंगल फर्ममा पनि बस्छ। हजुर डिप्लोकोकाई त पेयरमा बस्ने होइन र? त्यही त डिप्लोमा पनि हुन्छ हैन। हेर्नु नि यहाँ क्वेशन के पेयरमा भन्नु बस्ने होइन र, सिंगलमा पनि हुन्छ र। यो सिंगल और पेयर्स भनेको छ के हो। सम टाइम एउटाले पनि हामी के भन्ने मोनोकोकाई हो हैन खासमा, तर यो देखिने हो त्यस्तो त्यो टाइपको चाहिँ देखिन्छ। तर यो यसलाई भन्दाखेरि हामी डिप्लोकोकाई नै भन्छौँ के। म्हणजे पेयर्समै बस्छ जहिले पनि। जोरा दुई जोरा भन्यो एक जोरालाई के भन्छ त डिप्लोकोकाई। यसरी यहाँ और भन्ने शब्द हालेको छ कि और पेयर्स भनेको छ कि। सिंगल और पेयर्स भनेको छ नि त हैन। अब यहाँ यो सिंगल नभएर डाइरेक्ट पेयर्स भएको भए हाम्रो झन् चाहिँ कन्फ्युजन यहाँ हुँदैन। के हुन्छ त डिप्लोकोकाई नै हुन्छ हो कि नै। तर अब यहाँ पेयर्स नभनेको भए और यहाँ छ नि त शब्द। और पेयर्स नभएर सिंगल मात्र भएको फेरि एन्सर नन अफ द अबभ हुन्छ है त साथीहरु। क्वेशनको सन्दर्भ बुझ्नुपर्छ है। बुझ्नुभयो? क्लियर हुनुभयो? मैले भने नि एउटा जुन वर्ड छ नि त्यो वर्डले क्वेशनको एन्सर फरक पारिदिन्छ के। हो यहाँ मैले के भने यहाँ और पेयर्स नभएको भए सिंगल मात्र भएको भए एन्सर के हुन्थ्यो? नन अफ द अबभै हुन्थ्यो यहाँ है त। यहाँ सिंगल मात्र भनेको भए which of these कोकाई occurring in a single form भनेको भए हाम्रो एन्सर यहाँ मोनोकोकाई हुनु पर्थ्यो अप्सनमा। तर अब छैन भने त्यसलाई हामी नन अफ द अबभमा यतातिर चोइस अफ एन्सर हुन जान्छ। तर और शब्द भन्ने बित्तिकै पेयर्स आयो, पेयर्समा भन्छ अब डिप्लोकोकाई है त। क्लियर? यस्तो यस्तो कन्फ्युजिङ टाइपको चाहिँ क्वेशन आउँछ के। अब यहाँ नन अफ द अबभ नदिएर अल अफ द अबभ दिएको भए हाम्रो फेरि लगभग सबैले मिलाउँछ के हैन, डिप्लोकोकाईमै जान्छ। तर यसो एक्जाममा आइदियो भने सिंगल और भनेर यो सबैले अब अलिकता
धेरै सोच्न थाल्छ र नन अफ द अबभमा यसको एन्सर चाहिँ धेरै लगाएर आउँदैन है, त्यतिबेला हाम्रो गलत हुन जान्छ यस्तो क्वेसनमा है त साथीहरू। अलिकति बुझ्नुपर्छ। अड पेयर्स भनेको छ कि, त्यही भएर चोइस अफ एन्सर के हुने भयो यहाँ? ल गुड, क्लियर छ सबलाई यतिसम्म? हस् सर। अगाडि बढौँ। ल 10 नम्बरमा है त अब दिस अबाउट सेल वाल अफ ग्राम पोजिटिभ ब्याक्टेरिया इज ट्रु। ग्राम पोजिटिभ ब्याक्टेरियाको सन्दर्भमा, सेल वालको सन्दर्भमा कुन चाहिँ तलको मध्ये तथ्य सही हो? सेल वाल भनौँ न कन्टेन अफ मेनी लेयर्स, सेल वालमा धेरै लेयर हुन्छ। द सेल वाल इज थिकर देन द एसोसिएटेड टु द ग्राम नेगेटिभ ब्याक्टेरिया। ग्राम नेगेटिभ ब्याक्टेरिया भन्दा यसको सेल वाल अलिक बाक्लो हुन्छ। सेल वालमा चाहिँ के हुन्छ त? टिकोइक एसिड हुन्छ। अल अफ द अबभ हुन्छ। हो, ग्राम पोजिटिभको सन्दर्भमा सबै ठिक छ है त। ठिक छ। अब यो 11 नम्बरको हेरौँ त। व्हाट इज केमोटेक्सिस थाहा छ? केमोटेक्सिसको मतलब स्विमिङ पार्ट्स अफ ब्याक्टेरिया, स्विमिङ अवे अफ ब्याक्टेरिया इन द प्रेजेन्स अफ केमिकल कम्पाउन्ड, स्विमिङ पार्ट्स अर अवे अफ ब्याक्टेरिया, नन अफ दिस। In the presence of chemical compound, swimming towards or away of bacteria. केमोको मिनिङ हुन्छ केमिकल, ट्याक्सिसको मिनिङ हुन्छ लभिङ अर हेटिङ है त। ट्याक्सिसको मिनिङ के भयो? त्यसको तर्फ आकर्षित हुन्छ कि त्यो भन्दा टाढा जान्छ के? ट्याक्सिसको मतलब के हुन्छ है त साथीहरू? त्यसको नजिक आउनु अथवा त्यसको टाढा जानु भन्छ। यदि केमिकलको प्रेजेन्समा हैन त्यसको टुवार्ड्स हुनु अथवा अवे हुनुलाई के भन्छ त हामी? केमोट्याक्सिस भन्छौँ है त। क्लियर? भन्छ हाम्रो चोइस अफ एन्सर यहाँ के हुन जान्छ त? सी। यो कसको हल्ला भइरहेछ? तपाईँ म्युटमा बस्नु न। ग्रुपमा बस्नु भएको छ भने एक्लै भएको साथीहरू मात्र अनम्युट गर्नु के, डिस्टर्ब हुन्छ नि त। यो अहिले रेकर्ड भइरहेछ, यसमा अलिकति हल्ला भयो भने क्लियर आउँदैन क्या साउन्ड। ल अब अगाडि 12 नम्बरमा जाउँ। यो पनि सजिलो छ, सबैले थाहा भएकै चिज हो। विच अफ दिस हैज अ चाइनिज लेटर अरेन्जमेन्ट भनेको छ? क्लोस्ट्रिडियम टिटानी, माइक्रोबैक्टेरियम ट्युबरक्लोसिस, बेसिलस एन्थ्रासिस, कोर्निबैक्टेरियम डिप्थेरिया। यसमा त क्लियर छ हैन? यसमा चाहिँ केही शंका छैन। कोर्निबैक्टेरियम डिप्थेरियालाई हामी के पनि भन्छौँ? चाइनिज लेटर पेटर्न ब्याक्टेरिया। त्यस्तै क्लोस्ट्रिडियम टिटानीलाई के भन्छौँ? कुन बेसलाई? ड्रमस्टिक बेसलाई। त्यस्तै माइक्रोबैक्टेरियम ट्युबरक्लोसिसलाई के भन्छौँ? कोच बेस। रोबोट बेसिलाई हैन? रोबोट कोच बेसिलाई भन्दा नि भयो। कोच बेसिलाई र माइक्रोबैक्टेरियम लेप्रिडलाई के भन्छौँ? हैन्सेन्स बेसिलाई। के रे? हैन्सेन डिजिज। हैन्सेन बेसिलाई। हैन्सेन बेसिलाई पनि भन्छ त्यसले लगाउने डिजिजलाई हैन? ठीक छ। र यो बेसिलस एन्थ्रासिसलाई के भन्छ? एन्थ्राक्स ब्याक्टेरिया पनि भन्छ के? बुझ्नुभयो? एन्थ्राक्स भनेर पनि भन्छ, एन्थ्राक्स ब्याक्टेरिया। ल अगाडि बढौँ। क्लियर छ यति? यसमा केही छ भने भन्नु, चित्त नबुझेको अथवा केही चाहिँ बुझ्नु पर्ने। अब 13 नम्बरमा पुग्यौँ हामी। ब्याक्टेरियल क्रोमोजोम इज भनेको छ। ब्याक्टेरियाको क्रोमोजोम हेर्ने हो भने कस्तो हुन्छ त? सिंगल स्ट्यान्डर्ड एन्ड सर्कुलर, डबल स्ट्यान्डर्ड एन्ड सर्कुलर, सिंगल स्ट्यान्डर्ड एन्ड लिनियर, डबल स्ट्यान्डर्ड एन्ड लिनियर। के हुन्छ सिंगल स्ट्यान्डर्ड लिनियर? के हुन्छ त्यसको आन्सर तपाईहरुको विचारमा? डबल स्ट्यान्डर्ड एन्ड सर्कुलर। ल सन्दीपले ए भन्यो, अरुले? पनि ए नै। रन्जुले बी भन्यो। मैले बी भनेको। हजुर? मैले बी भनेको डबल स्ट्यान्डर्ड सर्कुलर। डबल स्ट्यान्डर्ड र सर्कुलर भनेको? अहिले ए भनेको छ तिमी? बी भनेछु बी। डबल स्ट्यान्डर्ड एन्ड सर्कुलर। ब्याक्टेरिया क्रोमोजोमको त्यही नै हुन्छ।
चाहिँ कसरी तपाईहरुले चाहिँ यो पहिला पनि भनेको थिएँ मैले, त्यही पनि बिगारेको छ त यार। सर्कुलर हुन्छ यति कुरा पहिला दिमागमा राख्नु, लिनियर हुँदैन। ब्याक्टेरियल क्रोमोसोम के हुन्छ त? सर्कुलर हुन्छ। डबल स्ट्यान्डर्ड हुँदैन के, सिंगल स्ट्यान्डर्ड एन्ड सर्कुलर हुन्छ। बुझ्नुभयो? बुझियो। सिंगल स्ट्यान्ड डीएनए जुन हुन्छ नि त्यो हुन्छ डबल स्ट्यान्डर्ड के यसमा, तर क्रोमोसोम चाहिँ के हुन्छ त? सिंगल स्ट्यान्डर्ड र सर्कुलर हुन्छ है त। ठीक छ? ठीक छ नि? हजुर डीएनए र सर भनेको छ। डबल स्ट्यान्डर्ड स्ट्यान्डर्ड हुन पर्ने हो हैन र सर? डबल स्ट्यान्डर्ड डीएनए हुन्छ के यसमा। हजुर। सिंगल स्ट्यान्डर्ड र सिंगल स्ट्यान्डर्ड के हुन्छ त? क्रोमोसोम हो। क्रोमोसोमहरु त डीएनए बाट अनि बन्दैन। एकैछिन ल। सिंगल पे भनौँ न, यो क्रोमोसोमहरु सिंगल हुन्छ के हैन? क्रोमोसोमहरु सिंगल र सर्कुलर हुन्छ, तर यो डीएनए को कुरा गरेको हो। ठीक हो, गुड। डबल स्ट्यान्डर्ड र सर्कुलर नै हुन्छ। ए त क्रोमोसोमहरु डीएनए बाट बन्छ नि त। स्ट्यान्डर्ड हुन पर्ने। एकैछिन ल। डीएनए यो ठीक भन्नुभयो तपाईहरुले है। म अलिकता भनौँ न अर्कै वेमा सोच्न थाले। यसमा जुन क्रोमोसोम हुन्छ नि, उल्टो भनिदिए के मैले। क्रोमोसोम चाहिँ सिंगल हुन्छ र सर्कुलर हुन्छ के हैन? तर यहाँ स्ट्यान्डर्ड भन्ने बित्तिकै हाम्रो डीएनए को कुरा गर्छ के यसले। डबल स्ट्यान्डर्ड र सर्कुलर, गुड है। ल सही छ, त्यही नै उत्तर हुन्छ है त बी नम्बरको। डबल स्ट्यान्डर्ड र सर्कुलर। ओके ल। अब 14 नम्बरमा जाम। द कोगुलेस टेस्ट इज युज्ड टु डिफरेन्शिएट। कोगुलेस टेस्ट किन गर्छौं हामी? स्टेफाइलोकोकस एपिडर्मिसलाई नाइजेरियाबाट छुट्याउन, अथवा औरियसलाई एपिडर्मिसबाट छुट्याउन, पायोजेन्सलाई स्टेफाइलोकोकस औरियसबाट छुट्याउनको लागि, अथवा पायोजेन्सलाई इन्टेरोकोकस फिकालिसबाट छुट्याउनको लागि गर्छौं। किन गर्छौं कोगुलेस टेस्ट? औरियसलाई एपिडर्मिसबाट छुट्याउन। एपिडर्मिस बी। गुड। म्हणजे कोगुलेस जुन टेस्ट छ नि, जहिले पनि हामीले के सम्झिनु पर्छ त? स्टेफाइलोकोकसकै स्पेसिस छुट्याउनको लागि प्रयोग गरिन्छ है कोगुलेस टेस्ट। बुझ्नुभयो? कोगुलेस टेस्ट भनेको स्टेफाइलोकोक औरियसलाई अरु स्टेफाइलोकोकाईको जुन स्पेसिसहरु छ त्यसबाट छुट्याउनको लागि हामी कोगुलेस टेस्ट गर्छौं है त। र अर्को कुन टेस्ट हुन्छ? क्याटालेज है त। क्याटालेज टेस्ट के गर्छ त? यसले चाहिँ स्टेफाइलोकोकाई र स्ट्रेप्टोकोकाईलाई छुट्याउँछ है त साथीहरु। र स्टेफाइलोकोकाई कस्तो हुन्छ के हुन्छ त्यो हामी अब मोर्फोलोजिकल क्लासिफिकेसन पढ्दाखेरि ब्याक्टेरियाको त्यहाँ थाहा हुन्छ है त। र यहाँ 15 नम्बरमा त्यही क्वेशन छ। द क्याटालेज टेस्ट इज युज्ड टु डिफरेन्शिएट भनेको छ। स्टेफाइलोकोकस औरियस फ्रम स्ट्रेप्टोकोकस स्पेसिस, स्टेफाइलोकोकस पायोजेन्स फ्रम स्ट्रेप्टोकोकस स्पेसिस, स्ट्रेप्टोकोकस पायोजेन्स इन्टरफिकालिस। कुन हुन्छ त यसको आन्सर? बी हुन्छ। बी हुन्छ, स्टेफाइलोकोकस औरियस फ्रम स्ट्रेप्टोकोकस स्पेसिस। हो ल। स्टेफाइलोकोकाई र स्ट्रेप्टोकोकाई छुट्याउनको लागि हामी क्याटालेज टेस्ट गर्छौं। क्लियर? ओके।